सी सबैजनालाई आज फेरि हामी धेरै समयको बादमा एलिएमका आशिषहरू नामक कार्यक्रम लिएर तपाईँहरूको माझमा आएका छौँ हामीलाई क्षमा गर्नुहोला हामीले धेरै लामो समयसम्म तपाईँहरूको अगाडि केही पनि ल्याउन सकेनौँ हाम्रो बिचमा जो यो कोभिडको कारणले गर्दाखेरि हामी एकअर्कासँग भेटेर अनि कुनै पनि कार्यक्रम ल्याउने अवस्था रहेन तथापि प्रभुले हामीलाई समय दिनुभयो अनि यो मार्च महिना दुई हजार एक्काइस सालमा प्रभुले हामीलाई फेरि एउटा नयाँ कार्यक्रम लिएर आउन दिनुभएको छ त यो सबै कुराको लागि हामी प्रबल धन्यवाद दिन्छौँ अनि आशा छ तपाईँले हाम्रो भिडियोहरूलाई हेर्दै हुनुहुन्छ अनि आशिषित हुँदै हुनुहुन्छ र आजको कार्यक्रममा म तपाईँहरूलाई एकदम अवेर नगरिकन तपाईँहरूलाई आजको स्पेसल हाम्रो बिचमा हाम्रो स्थानीय मण्डलीका अग्रज हुनुहुन्छ अनि उहाँलाई तपाईँहरूको अगाडि म यसरी परिचित गराउन चाहन्छु परिचय गराउन चाहन्छु स्वागत छ बुवा जयमसी तपाईँको नाम भनिदिनुहोस् न मेरो नाम हो गाब्रियल, अच्छा तपाईँ कति वर्ष पुग्नुभयो अहिले म अहिले छैसठी पुगेँ छ्यासठ वर्षको हिसाबमा धेरै नै वर्ष खाइसक्नु भएको छ अनि आत्मिक हिसाबमा चाहिँ कति वर्ष हुनुभयो आत्मिक हिसाबमा चाहिँ अहिले नौ वर्ष अच्छा तपाईँको जन्म कहाँ अनि कहिले भएको थियो मेरो जन्म दस सालमा भएको हो साल भुटान चिराङमा भएको अच्छा चिराङ भुटानमा है अनि तपाईँ जन्मिँदाखेरि त अब तपाईँ हिन्दू परम्पराअनुसार नै तपाईँको जन्म भएको होला होइन एकदम, एकदम. अच्छा अनि हिन्दू धर्ममा जो हाम्रो पुरानो धर्म पनि हामी भन्छौँ होइन कति वर्ष चाहिँ त्यसको पूजापाठहरू गर्नुभयो यो हिन्दू परम्परामा जब मैले पठन पाठन गरेर दस सालदेखि त हामी जान्ने गर्छौँ दस साल, साल पुगेपछि हामीले यो धर्म त्यो धर्म भनेर चिन्दछौँ जान्दछौँ त्यो धर्मलाई धेरै धेरै नै अगाडि बढ्दै बढ्दै लगभग सन्ताउन्न सालसम्म सन्ताउन्न वर्षसम्म चाहिँ मैले त्यो हिन्दू परम्परा धर्ममै अलमलिरहेँ लामो समय एकदमै लामो समय अब सन्ताउन्न वर्ष भनेको अलिअलि होइन जीवनमा धेरै लामो समयसम्म एउटा धर्ममा आस्था राखेर रा, त्यसमा विश्वास गरेर तपाईँले गर्नुभयो अनि त्यो त्यत्रो धेरै लामो समयसम्म सन्ताउन्न सालसम्म तपाईँले हिन्दू धर्मको अभ्यास गर्दाखेरि त्यो सन्ताउन्न सालमा कुनै कुरा हिन्दू धर्मबाट केही उपलब्धि भएको कि महसुस भयो तपाईँलाई मैले केही कुरो ल्याउन पनि सकिनँ पाउन पनि सकिनँ कुनै कुरो छँदै छैन हिन्दू परम्परामा अच्छा होइन अब भन्छ नि अब जस्तो हिन्दू परम्परा अनुसार होइन अब हुन त सबै धर्मले धर्मको कुरा गर्दाखेरि सबै धर्मले परो गर्नु राम्रो गर्नु नै भन्छ होइन अनि त्यसमा पनि अब तपाईँले त्यसमा कतिवटा वेदहरू छ अब के अरे महाभारतहरू यस्ता पुस्तकहरू छन् त्यो तपाईँले पढ्नुभयो कहिले अब त्यो चाहिँ अलि नपढेको हुनाले मैले त्यो पुस्तकहरू चाहिँ पढ्न सकिनँ पढ्न सक्छु भएन तर पनि अब जस्तो अब त्यो कतिवटा पढेको ठाउँमा जानुहुन्थ्यो होला त्यहाँ उनीहरूले वाचन गरेको सुन्नुहुन्थ्यो होला त्यो त म सुन्थेँ एकदम सुन्नु एकदम एकदम त्यो जस्तै अहिले म जहीँ जाँदा पनि त्यो अथवा पण्डितहरूले भनेको कुरालाई म निहालेर ध्यान सुन्ने मान्छे अच्छा सुन्नु सुन्दाखेरि त्यहाँ त्यस्तो उधार मुक्तिको कुनै कुरा थियो कि थिएन त्यो आउँदैन आउँदैन मैले मुक्तिको कुरा चाहिँ अच्छा यो एकदमै चाखलाग्दो कुरा हो हामी प्रभु पाएका प्रभु यु विश्वास गर्नेहरूको बिचमा र प्रभुलाई विश्वास नगर्नेहरू अरू संसारको सबै धर्म कर्मको बिचमा चाहिँ के फरक छ भन्दाखेरि प्रभु इष्टु र बाइबलमा चाहिँ मान्छेको सुरुवात मान्छेको फिलहालको अवस्था अनि भविष्यको विषयमा बताउँछ भने यस्ता संसारमा अरू धर्म कर्महरू छन् जुन धर्म कर्मले चाहिँ मान्छेको भविष्यको विषयमा ठोस कुरा गर्दैन हो कि होइन त बुवा हो तर हिन्दू परम्परामा के छ भने काहीँ मुक्ति छैन अच्छा काहीँ मुक्ति छैन संसारका धनी मानि ज्ञानी राजा बासाहरूले संसारका अनेक ती देवी देउताहरूले पनि मुक्ति चाहिँ दिँदैनन् अच्छा मुक्ति दिँदैन मलाई एउटा कुरा सोध्न मन लाग्यो अब तपाईँ हिन्दू धर्ममा सन्ताउन्न वर्ष तपाईँले आफ्नो जीवनयापन गर्दाखेरि त तपाईँको घरमा पनि त पुर्यात अथवा यस्ता अरू कुराहरू त गर्नुहुन्थ्यो होला नि त बोलाएर पाहाड पूजापाठहरू गर्नु गरेको के चाहिँ हो त्यसमा गर्दा के हुने कुनै लाभ हुने कुराहरू कहिले महसुस भयो यो कुनै कुरो छैन अच्छा कुनै कुरो छँदै छैन छँदैन जब मैले मेरो पर्मशलाई पाउँदा आकाश र पतलको फरक भयो अच्छा है आकाश र पतल कुनै कुरो मिल्न सक्दैन तपाईँले सन्ताउन्न वर्षको जीवन अब हिन्दू पुरानो धर्म हिन्दू धर्ममा होइन सनातनको धर्म पनि भन्छन् त्यहाँ बिताएपछि तपाईँले यो प्रविमसीलाई चाहिँ कहिले पाउनु भयो मैले मेरो परमेश्वरलाई पाएको दुई हजार तेह्रमा हो तेह्र सोह्रमा अच्छा अब भन्छन् नि अनि प्रविष्ट मसीलाई पायो भने त अथवा विश्वास गऱ्यो भने त यसोलाई विश्वास गर्यो भने त पैसा पो दिन्छ नरे त तपाईँले चाहिँ कति पैसा पाउनु भयो मैले पैसाको लालचमा हिँडेको होइन हजुर पाउनु भयो कि पाउनु मैले पाइनँ अनि यो भनेपछि त यो झुटो आरोप रहेछ होइन यो पैसाको लालचमा हिँडेन पनि पैसा पाउँदैन पनि हो यो कुरा चाहिँ तपाईँले भन्नुभयो अनि जसले हेर्दै हुनुहुन्छ उहाँहरूलाई यो गवाई हो अनि मैले पनि धेरै वर्ष अगाडि प्रभु पाएको हो तर कहिले पनि पैसा पैसा कहाँबाट आउँछ अथवा पैसा विश्वास गर्दा पैसा पाउँछ भन्ने जुन यो आरोप छ यो चाहिँ झुटो कुरा हो अच्छा तपाईँले कसरी चाहिँ पाउनु भयो त प्रभुलाई मेरो परमेश्वरलाई धेरै दुःखमा पाएको मैले धेरै दुःखमा पाएको आज मलाई कुनै कुरो चयन थिएन शान्ति थिएन आनन्द थिएन मुक्ति थिएन पापको क्षमा थिएन जब मेरो परमेश्वरलाई मेरो मैले पाएँ तर मैले भन्दा नि उहाँले मलाई खोजी गर्नुभयो र मलाई बोलाउनु भयो यति ठुलो महान प्रेम गरेर उद्धार र मुक्ति दिएर अहिले यो जीवन आनन्दमा मलाई राखिदिनु भएको छ यहाँबाट मैले धेरै जीवन पाएको छु धेरै आशिष अनुग्रह पाएको छु धेरै आशिषमा मलाई बढाइदिनु बढाउनु भएको छ परमेश्वरले अच्छा अब कतिजना होइन परिवारमा धेरैजना विश्वासी दाजुभाइहरू रु, परिवारहरू चाहिँ कतिजना रोग विरामको कारणले प्रभु पाउँछन् होइन कतिजनाले आफ्नो आफन्तहरूले प्रभु पाएर प्रभु पाउँछन् कतिजनाले बाइबलको सत्यतालाई बुझेर प्रभु पाउँछन् कतिजनाले त स्तुति सुनेरै पनि प्रभु पाएको छन् होइन कतिजनाले गसफल ट्र्याक्सहरू पढेर प्रभुलाई पाएको छन् तपाईँको जीवनमा त्यस्तो केही छ छाप अथवा कुनै त्यस्तो घटना घटेको छ मेरो जीवनमा भन्नुपर्छ भने म अमेरिका आइस भनेर मलाई भन्छन् तर म भन्छु म अमेरिका आएको होइन मेरो परमेश्वर पाउन आएको आज म अमेरिका आएको थिइनँ मेरो परमेश्वर मैले पाउने थिइनँ र यो मेरो जीवन कहाँ जान्थ्यो आज कसरी जान्थ्यो आज त्यो संसारमा हुँदा आज मेरो जीवन मृत्यु भएको दिन आगोमा जानुपर्थ्यो आगो कुण्डमा पर्नु पर्थ्यो तर अहिले मलाई परमेश्वरले यो जीवन स्वर्गसम्म पुर्याउनु भएको छ आनन्द दिनुभएको छ मुक्ति दिनुभएको छ मेरो आत्मा पनि बाँचेको छ मेरो आत्मा बाँचेको छ यसमै खुसी छु म अच्छा कति राम्रो कुरा हो अनि तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ क कसले प्रब्लम पाउनु भएको छ मेरो परिवारमा सबैले पाएको छ सबैले पाएको छ कति भाइ छोरा कति बहिनी छोरीहरू अहिले बहिनी छोरी पाँच बहिनी छन् दुई भाइ छोरा छन् पाँच महिनी छोरीको पाँच भाइ ज्वाइङ छन् सबै परमेश्वरमा छन् एकदम खुसी आनन्द छु प्रस्तो लट है एउटा ठुलो गवाई हो कि तपाईँको परिवारले प्रभुलाई विश्वास गर्नुभएको छ अनि अरूको लागि पनि एउटा प्रेरणाको कारण भएको छ अब अलिकति म तपाईँको पुरानो जीवनमा फेरि फर्केर जान चाहन्छु अब तपाईँ अब पुरानो धर्मअनुसार हो भने एउटा हिन्दू धर्मअनुसार होइन तपाईँहरूलाई त्यो बेलाको हिसाबमा त्यो धर्मले अहिले पनि त्यसरी हेर्छ कि तपाईँलाई उच्च जातको भनेर भन्छन् अनि त्यसमा के पनि छ भन्दाखेरि जसले प्रभुलाई पाउँछन् त्यो वर्गका त्यो त्यो समाजका मान्छेहरूले उनीहरूलाई धेरै छतवट पनि आउँछ खेदो पनि आउँछ प्रभुलाई विश्वास गर्दाखेरि आफ्नो घरमा मान्छेहरू आउँदैनन् आफ्नो घरमा आएर खाँदैनन् आफ्नो आफूसँग बोल्दैनन् पनि तपाईँलाई त्यस्तो भयो बाय कि भएन के भयो अहिले पनि भइरहेको छ अहिले पनि आफ्नो छिमेकीहरू छन् यसो आँखाले हेर्छन् छेउमा आउन चाहँदैनन् तर त्यो के भएको छ भने उनीहरूको आँखा अन्धा भएको छ अन्धा खुलेको छैन ज्ञान खुलेको छैन त्यो कारण उनीहरूले हामीलाई पनि अझ देख्न आउँदैन तर हाम्रोमा ज्योति हाम्रै छ परमेश्वरले हामीले ज्योति दिनुभएको छ त्यो ज्योतिले उनीहरूको आँखालाई अन्धा पाएर छेलिदिएको छ र त्यो कारणले हामीलाई प उनीहरूले पर्वबाट हेर्छन् यसले गर्दाखेरि प्रियहरू हो ज जसले हेर्दै हुनुहुन्छ हामीलाई अहिले उहाँले भन्नुभयो कि तपाईँहरूले जसले प्रभुलाई पाउनुभएको छैन तपाईँहरूले पनि त्यो ज्योतिलाई हेर्नुहोस् एकपल्ट त्यो ज्योतिलाई तपाईँहरूले आएर तपाईँहरूले महसुस गर्नुहोस् अनुभव गर्नुहोस् साँच्चीकै प्रभु विश्व मसी चाहिँ संसारको ज्योति हुनुहुन्छ परमेश्वरको वचन बाइबलमा लेखिएको छ युना आठ हदेको बाह्र पदमा म संसारको ज्योति हुँ उहाँले भन्नुभएको छ है अब <coughs> म तपाईँलाई अलिकति प्रभु पाएपछिको कुरा सोध्न चाहन्छु अब तपाईँले अघि भन्नुभयो प्रभु पाएपछि मैले जीवन पाएँ अनन्त जीवन पाएँ मुक्ति पाएँ स्वर्ग जाने निश्चयता पाएँ भनेर त भन्नुभयो तपाईँले छातीमा हात राखेर रा, होइन ढुक्कसँगले भन्नुहुन्छ हृदयबाटै भन्न सक्नुहुन्छ कि तपाईँ भयो भने चाहिँ स्वर्ग जान्छु भनेर म ग्रेन्टीसँगले भन्छु प्र यस्तो अच्छा है अच्छा भनेपछि तपाईँमा त्यस्तो कुनै डर छैन मर्न पनि डर छैन प्रभुको लागि छैन छैन <coughs> <अचाही। coughs> <अचाही। coughs> एकदम यो जीवन मैले परमेश्वरमा अर्पण गरेको अर्पण अर्पण्छ गरे अब धेरै वर्ष अगाडि प्रभुले आमालाई होइन प्रभुले आफ्नो महिमामा लाउनु भयो अब तपाईँ अहिले एक्लो हुनुहुन्छ होइन अब पुरानो हाम्रो भाषा अनुसार भन्दा तपाईँ विधवा भनेर हामी भन्छौँ होइन तपाईँ एक्लो हुनुहुन्छ अथवा के भन्छ आफ्नो श्रीमतीलाई प्रभुले आफ्नो साथमा लानु भयो तपाईँलाई दु ख छ कि छैन त्यसमा मलाई छैन मलाई एकदम आनन्दी छु आनन्दी छु कुनै घटी छैन कुनै कमी छैन दुःख पनि छैन कुनै कुरो छैन आशिषै आशिष भएको छु म संसारमा आफ्नो श्रीमती गुमाउँदाखेरि पनि एक्लै बस्नु पर्दाखेरि पनि आनन्द छ उहाँलाई हेर्नुहोस् त प्रियहरू हो यो कस्तो गाई हो यो कुरा त्यतिखेर मात्र सम्भव हुन्छ जब तपाईँमा त्यो निश्चयता हुन्छ जब तपाईँलाई थाहा हुन्छ कि तपाईँ पनि त्यही ठाउँमा जान्छु जहाँ मेरो श्रीमती म त्यहाँ जान्छु भन्ने कुरा जब तपाईँलाई थाहा हुन्छ तब मात्रै तपाईँलाई त्यो कुरा तपाईँले भन्न सक्नुहुन्छ यसले गर्दाखेरि यो कति ठुलो सौभाग्य हो उहाँले प्रभु श्री पाउनुभयो अनि यो कुरा उहाँले एकदम कति ढुक्कको साथमा भन्नुहुँदैछ मलाई कुनै फिक्री छैन पिर छैन भनेर यसले गर्दाखेरि हामी तपाईँको गवाईबाट एकदमै उत्साहित बनेका छौँ है हामी खुसी छौँ तपाईँले यस्तो गवाई राख्नुभएको छ अब तपाईँले नेपालमा अथवा भुटानमा सङ्गति गर्ने मौका पाउनु भएन अनि प्रभुलाई अमेरिकामा आएर पाउनु भयो अब तपाईँले सुन्नुभएको छ नेपालमा कस्तो प्रकारले सङ्गति गरिन्थ्यो भुटानमा कस्तो दुःखमा सङ्गति हुन्थ्यो अब त्यो दु खहरू त्यहाँ चाहिँ छैन अहिले होइन अब तपाईँलाई कस्तो लाग्छ प्रभु ढिलो पाएँ जस्तो लाग्छ कि के छ मलाई एकदम ढिलो पाएँ आजभन्दा बिस वर्ष अगाडि मैले मेरो परमेशलाई पाउने थियो भने यो जीवन अझै कति सुन्दर त भएर जान्थ्यो कति पवित्र हुन्थ्यो कति मैले परमेश्वरको आशिष अनुगढी बटुल्न सक्थेँ तर अलिकति परमेश्वर पाउन ढिलो भए ता पनि तापनि मलाई परमेश्वरले भएको छ साथ दिनुभएको छ जीवन दिनुभएको छुटकारा दिनुभएको छ बडा ढुक्क छ मलाई यस्तो उहाँ यस्तो आँटिलो सासिलो मात्रै हुनुहुन्न उहाँले गीत पनि लेख्नुहुन्छ प्रभुको लागि गीत रचनाहरू गर्नुहुन्छ है यो उमेरमा पनि अरूको लागि फिक्री गर्नुहुन्छ कलहरू गर्नुहुन्छ मण्डलीमा अरूको चा अरूको लागि चासो गर्नुहुन्छ कोही सङ्गति आएन भने उहाँले कल गर्नुहुन्छ है ठुलो कुरा हो अनि तपाईँलाई प्रभुको स्तुतिहरू कतिको मनपर्छ आज परमेश्वरको स्तुति मन नपर्ने त कुरा हुँदैन हुँ। जस्तै स्तुति होस् मेरो भक्कानीहरू आउँछ मुटुक आँखाबाट आँसु आँखाबाट आँसु झर्छ अब आइतबार आराधनामा गयो भने सुरुदेखि अन्तिमसम्म म आँखामा आँसु पुछिरहेको हुन्छु मैले तपाईँलाई धेरैपल्ट देखेको छु तपाईँको नजिकमा बसेर अब अहिले त त्यति नजिकमा हामी छैनौँ हाम्रो सेवाको ठुलो भएकोले गर्दा परपर हामी बस्छौँ त्यति नजिकमा देख्न पाएको छुइनँ तर अब यो आठ नौ वर्षको सङ्गतिको दौरानमा मैले तपाईँलाई धेरैपल्ट देखेको छु जब तपाईँ स्तुति हामी गाउँछौँ तपाईँ स्तुति गाउँदै पुरा आँसु पुस्नुहुन्छ होइन तपाईँ एकदमै रुनुहुन्छ अनि त्यो किन तपाईँलाई दुःख लागेर रुनुभएको मलाई परमेश्वरले गरेको काम दुःख लागेर म रोएको uh, अब परमेश्वरले जुन गरेको कामलाई हामीले त्यो कामलाई पुरा गर्न सकेको छैन uh, uh. त्यही कारणले मेरो हृदय रुएर आउँछ परमेश्वरको वचन uh. हेर्दा होस् स्तुति गर्दा होस् झन् एउटा स्तुति त यस्तो डर लाग्दो कि चाहिँ आज सहित स्तुति गर्छु भन्दा साथीहरूले स्तुति गाह्रो लाग्छ म झ्यापै रोकिन्छु यस्तो सामान हुन्छ म सक्दिनँ म मेरो ज्वय हुनुहुन्छ म सेवा जान्न भनेर भन्दाखेरि किन बुवा भन्नुभयो म रुनु मात्रै बसेर गएपछि त्यो त राम्रो हो त बुवा झन् उहाँ परमेश्वरको सामु गएर आँसु झारेको भनिदिनुभयो अझ म उत्साह भएँ यस्तो खुसी भएँ कि आमा यस्तो आनन्दी भएँ अझै पनि त्यो आनन्द भइरहेको छ मलाई आँसु सायद स्तुति गर्छु कृतज्ञता अनि एक गीत हाम्रो प्रिय बडा दानियल राईले लेख्नुभएको अहिले प्रभुमा गइसक्नुभयो एसिवनको किताबमा तेह्र नम्बर छ यो गीत यो गीत है अब तपाईँलाई अरू यस्तो कुनै गीत छ जुन तपाईँले सधैँ गाउनुहुन्छ तपाईँलाई एकदम मनपर्ने तपाईँको हृदय छुने कुनै गीत छ अब मैले सधैँ स्तुतिबाट चढाउने गीत एउटा छ हृदयभरिको अच्छा अँ हृदयभरिको झारै मनपर्छ मलाई त्यो चाहिँ गाएर पनि समय समयमा म राति पनि गाउँछु कि जस्तो हुन्छ आइरहन्छ यहाँ बसिरहन्छ गलामा सोचिरहन्छ म निदाउँदाखेरि मेरो परमेश्वर मेरो साथमा हुनुहुन्छ म बिम्जेपछि निरन्तर एक सेकेन्ड पनि म बिर्सिँदिनँ मेरो परमेश्वरलाई किनभने उहाँले आज हामीले त्यति गर्न सक्ने थियौँ उहाँले त सुरुदेखि अन्तिमसम्म कति कुरो सहेर कति कुरो थुकाइ खाएर कुटाइ खाएर भाला हानी मागेर काँडाको का मुकुट पहिरेर आज हाम्रो निम्ति मरिदिनु भयो Mm -hmm. र हामी पनि उहाँसँगै आज ब्याटियन भनेको कुरो के भने गर्नै पर्छ ब्याटिजियन चाहिँ के हुन्छ भने हामी उहाँसँगै मऱ्यौँ उहाँसँगै गाड्यौँ उहाँसँगै जीव उठेको छौँ यसै mm -hmm. कारणले एकदम आनन्दी छौँ हामी आनन्दी छौँ हामीलाई कुनै निक्ष छैन संसारमा हामी छौँ न माथि राज्यमै छौँ हामी mm -hmm. यो जिउ शुद्ध अहिले संसारमा छौँ हामी तर यो जुन आत्मा चाहिँ परमेश्वरको साथमा छ हाम्रो mm दर्शकहरू -hmm. उहाँले आज उहाँले शरीर आत्माको कुरा गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा बताउन मन लाग्यो जुन कुरा चाहिँ अरू धर्मका शास्त्रहरूमा त्यो कुराहरू छैनन् जस्तो बाइबलले चाहिँ मान्छेमा तिनवटा कुराहरू भएको कुरा बताउँदछ मान्छेको शरीरमा तिनवटा कुराको बास हुन्छ भनेर बाइबलले भन्छ जुन कुरा चाहिँ अरू धर्म कर्म धर्म धर्मशास्त्रहरूमा छैन बाइबलले भन्दछ मान्छेमा शरीर प्राण अनि आत्मा हुन्छ अनि तिनवटा कुरालाई जबसम्म हामी छुट्याउनु सक्दैनौँ तबसम्म हाम्रो हाम्रो गन्तव्य के हो हामीले यो शरीरको लागि के गर्दैछौँ अथवा आत्माको लागि के गर्दैछौँ भन्ने कुरा चाहिँ हामीले सुट्याउन सक्दैनौँ है यो शरीर हो जो हामी बाहिर देख्छौँ हामीलाई चिमर्दाखेरि दुख्छ होइन काट्दाखेरि दुख्छ खुनाउँछ यो शरीर हो अनि यो शरीर चाहिँ बाइबलले भनेअनुसार माटोबाट बनेको हो अनि एक दिन माटोमै फर्किजानु छ यो शरीर चाहिँ कुनै पनि यसको निश्चयता छैन जतिखेर पनि ढल्नु सक्छ यो शरीर चाहिँ माटोको हो परमेश्वरको वचन बाइबलमा अनि उत्पत्तिको पुस्तक दुई अध्यायको सात पदमा लेखे अनुसार माटोबाट बनेको शरीर हो अनि शरीर एक दिन ढल्छ यसले गर्दा तपाईँले कुनै पनि शरीरको लागि गरेर यो शरीर, गरे शरीर चाहिँ पछि जाँदैन र रा, परमेश्वरको राज्य अथवा अथवा स्वर्गमा जाने शरीर चाहिँ होइन दोस्रो कुरा चाहिँ प्राण हुन्छ चा मान्छेमा प्राणबाट मान्छेको भावनाहरू आउँछ है तपाईँलाई राम्रो कुरा गर्न मन लाग्छ है तपाईँलाई राम्रो कुरा खान मन लाग्छ तपाईँलाई अरूलाई प्रेम गर्न मन लाग्छ अरूलाई तपाईँलाई होइन माया गर्नुहुन्छ अरूलाई तपाईँले एकदमै असल व्यवहार गर्नुहुन्छ त्यो तपाईँको प्राणबाट आएको हो अर्को तेस्रो कुरा चाहिँ आत्मा हुन्छ मान्छेमा जुन आत्माले चाहिँ मान्छेको शरीरमा भित्र बास गर्छ अनि त्यो आत्माले चाहिँ सृष्टिकर्ता परमेश्वरको खोजी गर्छ त्यसले मात्रै एक दिन फेरि हामी मरेपछि पनि आत्मा चाहिँ एक दिन बिउजिन्छ बौरी उठ्छ अनि यो आत्माको लागि चाहिँ हामीले अहिले ठाउँ तयार गर्नुपर्छ भनेर चाहिँ परमेश्वरको वचनले भन्छ यसले गर्दाखेरि यो कुरा चाहिँ एकदमै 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 के भन्छ सत्य कुरा हो कि मान्छेमा तिनवटा कुराले बास गरेको छ अनि तिनवटा कुरामा हामी यो तिनवटा कुराको परिचयमा हामी छैनौँ भने चाहिँ हामीले हामीले जीवनको सार्थक अर्थ चाहिँ हामीले बुझेका हुँदैनौँ अनि त्यो कुरा चाहिँ परमेश्वरको वचन बाइबलमा हामी पढ्न पाउँछ परमेश्वरको वचन बाइबलमा छ यसले गर्दा तपाईँले पनि परमेश्वरको वचन बाइबलबाट परमेश्वरलाई चिन्ने कोसिस गर्नुहोस् फेरि म फर्केर आए। तपाईँको आएँ भाइ अब तपाईँमा अरू धेरै गुणहरू पनि छन् है अब तपाईँ प्रभुको घरमा जुन हाम्रो प्रभुले दिनुभएको प्रभुको भवन छ तपाईँले एउटा छुट्टै स्थान त्यहाँ ओगट्नुभएको छ है अब हामी जान्छौँ सेवा गर्छौँ आउँछौँ तर तपाईँले त्यहाँको सबै कुराहरू सानो सानो कुराहरू रखन धारनदेखि लिएर सरसफाइदेखि लिएर हरेक कुराहरू के कस्तो हुँदैछ भनेर एकदमै एक ख्याल गर्नुहुन्छ तपाईँले यो गर्ने विचार चाहिँ कसरी आएको मलाई परमेश्वरले दिएको अच्छा परमेश्वरले दिएको परमेश्वरले सिकाउनुहुन्छ घर हेर आफ्नो भवन हेर कहाँ कहाँ टुटेको छ कहाँ फुटेको छ चा, त्यहाँ हेर र सल्लाह गर सबै बना मिलेर बनाऊ भनेर बोल्नुहुन्छ हामीलाई र हामी त्यो काममा अघि बढाउँ परमेश्वरले बढाउनुहुन्छ ज्ञान दिनुहुन्छ बुद्धि दिनुहुन्छ परमेश्वरले यो ज्ञान र बुद्धि आत्मा दिने अरूले सक्दैन मेरो बाबा र मम्मीले पनि सकेनन् आज मेरो परमेश्वर यस्तो शक्ति छ यस्तो सामर्थ्य छ यति आशिष छ यति अनुग्रह छ त्यो सोचेर पनि सोच्न नसक्ने वर्णन गरेर वर्णन गर्न नसक्ने हाम्रो परमेश्वर क्षमता छ है अच्छा तपाईँले अब यहाँ आउनु भएको छ होइन हामी यो एलिममा आएका छौँ एलिममा आएर सङ्गति गर्दाखेरि केही तपाईँलाई नयाँ कुरो केही नयाँ अनुभवहरू बटुल्नु भएको छ हाम्रो नयाँ भवनबाट मैले अनुभव के बटुलेको छु भने जे गर्नुहुन्छ परमेश्वरले हाम्रै निम्ति गर्नुहुन्छ जसो गर्नुहुन्छ परमेश्वरले हाम्रै निम्ति गर्नुहुन्छ तर हामीले जति नै गरे पनि परमेश्वरको महिमा दिन सक्दैनौँ हामी oh. परमेश्वरको परमेश्वरलाई महिमा दिन्छौँ त तो भन्छौँ तर परमेश्वरले गरेको कामको महिमा हामीले पुरा गर्न कहिले yeah. सक सक्दैनौँ कहिले सक्दैनौँ हाम्रो परमेश्वरको यति ठुलो काम छ आज हाम्रो परमेश्वरलाई मैले पाएको थिइनँ भने म यसरी बोल्ने क्षमता पनि हुने थिएन मेरो सबै परमेश्वरले दिनुभएको यो अलिअलि बोल्ने क्षमताहरू आशिष अनुग्रह दिएको छ मलाई सबै कुरो कुनै कुरो घटी पनि छैन कमी पनि छैन सबै आशिषै आशिष आशिषै आशिष बनाएर राख्नुभएको छ मलाई कुनै दुःख पनि छैन पिर पनि छैन एकदम आनन्द छु परमेश्वरमा अब फर्केर पुरानो जीवनमा अलिक जम्बु है अलिकति त्यसलाई खोजलौँ पहिलाको जीवनमा सन्ताउन्न वर्षसम्म पुरानो जीवनमा रहँदाखेरि पुरानो धर्म कर्म अनुसार खानपिनहरू कस्तो रह्यो तपाईँको धर्म कर्म त धेरै हिँडिन्थ्यो तर खानपिन चाहिँ एकदम नराम्रो थियो एकदम नराम्रो आज त्यो खानपिन आज हाम्रो परमेश्वर मेरो परमेश्वरलाई पाएको दिनदेखि यता हामीले खाँदो रहेछौँ कुकुरले पनि नखाने कुरो खाँदो रहेछ सुर्ती खाँदैन कुकुर खैनी खाँदैन रक्सी खाँदैन जाँड <laughs> खाँदैन कस्तो कुरो खाँदो रहेछौँ हामी आमै आमै तर हाम्रो परमेश्वरमा आएपछि नि जीवन अर्कै भएर जान्छ अर्कै भएर परमेश्वर अर्कै बनाएर बदला गरेर अर्कै बनाएर लानुहुन्छ नयाँ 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 बनाउँदै आत्मा एकदम नयाँ पवित्र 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 गराउँदै लानुहुन्छ त्यो कुरा आफै छोडिन्छ उहाँ सोचै आउँदैन सम्झनै आउँदैन तपाईँलाई प्रभुलाई पाएपछि त्यो कुराहरू कति पनि सम्झन आएन फेरि अलिकति गर अलिकति केही दिन त खाउँ जस्तो भएन आजसम्म परमेश्वरलाई धन्यवाद होस् जुन दिन मैले छोडेँ यो मनमा सोच पनि आएन मेरो प्रस्तो लटलाई धन्यवाद होस् है उहाँले कसरी जीवनमा पुरानो शरीरमा पुरानो संस्कारमा हुँदाखेरि जे कुरा खानुहुन्थ्यो पिउनुहुन्थ्यो सब कुराहरू छट्ट छुट्टेर गयो अनि पुरानो धर्म कर्ममा रहँदाखेरि संसारको चलचित्रहरू पनि हेर्नुहुन्थ्यो होला चलचित्रको त कुरै नगरौँ रेडियो अलिकति कम्ती बज्यो भने बेटाहरू नुहाँ ल्याएर हालेर <laughs> सुन्ने कान यही हो तर अहिले परमेश्वरले यी कानहरू कस्तो आनन्दमा राखिदिनु भएको छ अलिकति साह्रो खराको पनि मन मनपर्दैन यस्तो जीवन भएको छ परमेश्वरले धन्यवाद उस बाउलाई र एकदम एक समयमा भन्नु त के भन्नु र धेरै कुरो एकदम हाँस्ने उटाङ्गी गर्ने रेला गर्ने यस्तो जीवन थियो अनेक अब कोही कोही कुरा नबोल्ने कुरा पनि बोलिन्थ्यो तर मेरो परमेश्वरलाई धन्यवाद दिन्छु जुन दिन मैले परमेश्वरलाई पाएँ त्यही उति बेरै त्यतिखेरै छोडियो छोडियो प्र यस्तो लड हेर्नुहोस् त प्रियहरू परमेश्वरको वचन परमेश्वरको काम जब हाम्रो जीवनमा हुन्छ परमेश्वरको वचनमा जब हामीले विश्वास गर्छौँ परमेश्वरको वचनले चाहिँ मान्छेको जीवनलाई परिवर्तन गरिदिन्छ जसको उदाहरण जुन कुराको उदाहरण चाहिँ हाम्रो बिचमा बाबा हुनुहुन्छ उहाँको जीवन एकदमै परिवर्तन भयो हामीले मैले आफैले पनि धेरै वर्षदेखि उहाँलाई नजिकबाट देखेको छु अनि उहाँको पुरानो जीवन मलाई थाहा छ अनि प्रभु पाएपछिको पनि सँगै छौँ हामी अनि एकदमै तत्कालै प्रभु पाउने बित्तिकै उहाँको जीवनमा परिवर्तन भएको हामीले देखेका छौँ यसले गर्दा परमेश्वरको वचन परमेश्वर चाहिँ मान्छेको जीवनलाई परिवर्तन गर्नुहुन्छ है अब तपाईँ यसरी परिवर्तित जीवन जिएर होइन प्रभुको सेवा गर्दै हुनुहुन्छ अब धेरैजना यस्तो पनि विश्वासीहरू हुमो विश्वासी हुँ भन्छन् होइन सेवा पनि आउँछन् तर खास जीवनमा परिवर्तन भएको हुँदैन बदलाउ भएको हुँदैन पुरानो जीवन र नयाँ जीवनमा खासमा धेरै परिवर्तन भएको हुँदैन उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरूले पनि बाइबल खोल्नुहोस् परमेश्वरको वचन हेर्नुहोस् परमेश्वरको वचन मनन गर्नुहोस् बिहान बेलुका समय मिलेर कुन समयमा वचन हेर्नु वचन हेर्नु नछुड्नु वचन जति हेर्नुहुन्छ तपाईँ तपाईँहरूको जीवन आफै पवित्र भएर जान्छ आफै बदलिएर जान्छ अच्छा राम्रो कुरा हो तपाईँले एकदमै प्रभुको वचनबाट हामीलाई उत्साह प्रेरणाको कुराहरू गर्नुभएको छ दर्शकहरू तपाईँहरूले हामीलाई हेर्दै हुनुहुन्छ अनि उहाँको गवाईलाई सुनेर तपाईँहरू आशिषित हुँदै हुनुहुन्छ भन्ने म आशा गर्दछु अब प्रभु पाएपछिको केही कुराहरू म गर्नेछु अब कतिजनालाई प्रभु पाएपछि पनि ब्याप्टिजम गर्न कर लाउनुपर्छ अथवा गर नगर भन्नुपर्छ है अनि कतिजनाको जीवनमा खास प्रभुको काम नभएकोले गर्दाखेरि त्यो कुरा हुन्छ तर तपाईँलाई म सोध्न चाहेँ तपाईँलाई चाहिँ प्रभु पाउन त कसैले कर लाएन ला भनेर अघि भन्नुभयो ब्याप्टिजम हुँदा चाहिँ भन्छ नि ब्याप्टिजम भएपछि चाहिँ अब पुरै क्रिस्चियन हुन्छ त्यो चाहिँ नगर्नु है भनेर कतिले भनेको पनि सुनेको छ तपाईँलाई कसैले कर लगायो ब्याप्टिजम हुन मलाई कसैले कर लाएन कसैले कर लाएन तर मेरो इच्छुक थियो म पनि ब्याप्टिन गरौँ र यो मिस्टेकबाट भाग लिउँ कति आशिष पाउँथेँ होला कति आशिष पाउँछ होला भनेर ब्याप्टिन गरेको छैन मिस्टेकहरू खानु पनि पाइँदैन अनि त्यसै मनमा औडा औडा भयो त जब परमेश्वरले सेवा दिनुभयो पवित्र महासभा त्यो महासभाको दिन अब कसलाई भन्नु अब सब उता भन्दा पनि हुँदैन अब प्रभुदासहरूलाई भन्नुभन्दा पनि हो केही कि बुझेको छैन के व्यवजन लिने भनेर भन्नुहुन्छ भने म शर्म पनि पर्थेँ तर मेरो मन थामिएन अब आइतबार आइसक्यो शनिबार बाह्र बजी छ व्यवजन गर्न एकदम इच्छुक भएछ औडा भइरहेछ कसलाई भन्नु कसलाई भन्नु कसलाई भन्नु भएर म त त्यस्तै ते निराश भएर चाहिँ मेरो घरमा गएर लुगा लिएर आएँ लुगा लिएर आएपछि डाँडा दाजु जो सबैले चिन्नुहुन्छ डाँडा दाजुलाई झन् परमेश्वर ठिक त्यो मैले ब्याबजन गर्नलाई परमेश्वर ठिक योजना मिलाइदिनु भएको रहेछ मलाई दाजु ठिक निस्किनु भो मलाई ब्यापजन गरिदिनुहोस् भने गरिदिनुहोस् न भएन म पानीमा डुबेर आउँछु भनेर डाँडा दाजु अहिले छँदै हुनुहुन्छ उहाँलाई धन्यवाद दिन्छु अनि त्यस्तो भएको छ तिमी भनेर ओ ब्यापजन गर नगरी छोड छोडिदिन न पानीमा डुबेर आउँछु म भनेँ लुचाउँछ लुगा लिएर लुगा लिएर अहिले व्यापन गरेको मैले त्यस्तो इच्छा हुन्छ परमेश्वरले काम गर्नुभयो भने जल्लै परमेश्वरले राम्रो हृदयले पक्रिन सक्छ ज्वरा पक्रिनु सक्छ उहाँको अग् उचाइलाई गहिराइलाई लमाइलाई चौडालाई पक्रिनु सक्छ त्यसको हृदयमा आफै आप पवित्र बनिँदै काम बनिँदै नयाँ नयाँ जीवन हुँदै आउँछ अनि यस्तो यस्तो भएको थिएँ अनि त्यो मिस्टेकबाट भाग लिन सानो इच्छा गर्ने गरिन्थिनँ सबैले खान्छन् कति आँसु पाउँथे होला भन्थेँ बल्ल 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 व्यवजन गर्न पाएर त्यहाँबाट कति आनन्दी भएँ त्यहाँदेखि मेरो परमेश्वरको मिस्टेकबाट उयो अब बिरामी हुँदा घटी कमी हुँदा परमेश्वरले जान्नुहुन्छ नभएदेखि म बिराएको छुइनँ मेरो परमेश्वर सेवा निरन्तर गइरहन्छु जान्नु त केही जान्दिनँ तर यहाँभित्र छ सबै कुरो हृदयमा छ परमेश्वरले काम गर्नुभएको त्यही मात्रै भन्छु म प्रभुलाई धन्यवाद होस् असल गवाईको निम्ति अब तपाईँलाई कस्तो लाग्छ तपाईँको प्रार्थना प्रभुले सुने जस्तो लाग्छ आज हाम्रो परमेश्वरले तल टेनिसीमा हुँदा पनि हामी त्यही परमेश्वर हो उहिलेको पनि आज पाँचवटा रोटी र दुईवटा माछाले बिसौँ हजार जनतालाई खुवाएर पनि बाह्र डाँडा उभार्ने परमेश्वर पनि उनै हुनुहुन्छ आज उनै परमेश्वरलाई हामीले प्रार्थना गर्छौँ तर जो जब यो नयाँ ठाउँमा परमेश्वरले भवन लिनुभयो नौ नयाँ ठाउँमा आएर हामीलाई ल्याउनु भयो आफ्नो मण्डली सोच्छ सामर्थी ल्याउनु हुँदैछ जोको जसले जो इच्छा गर्नुहुन्छ आफ्नो भवनमा ल्याउनुहुन्छ परमेश्वरले तर एकदम विश्वका साथ भन्छु म नयाँ यसपालि उहाएको प्रार्थनाले चाहिँ एक्का एक, एक मिस्टेक गरेको छैन एकदम आत्माको साथ सत्यताको साथ विश्वासको साथ भन्छु म एकदम फरक छैन जहाँ जहाँ मैले प्रार्थना गरेको छु अहिलेसम्म पुगिरहेको छ भइरहेको छ र यस्तोबाट है कति ठुलो गवाई हो कि हाम्रो प्रभु चाहिँ प्रार्थना सुन्ने प्रभु हुनुहुन्छ है अनि यो प्रभुलाई जो प्रभुलाई छौं, प्रभुले हामीले पाएका छौँ उहाँले हाम्रो प्रार्थना सुन्नुभएको छ मेरो जीवनमा पनि धेरैपल्ट मैले प्रभुलाई प्रार्थना गरेको छु है अनि प्रभुले मलाई त्यो प्रार्थना सुनिकन मेरो प्रार्थनाको उत्तर दिनुभएको छ यसकारण पनि हामी भन्न सक्छौँ कि हाम्रो प्रभु चाहिँ जीवित हुनुहुन्छ हाम्रो प्रभु जीवित हुनुहुन्छ यस कारण उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ हाम्रो प्रभु मूर्ति भएको भए हाम्रो प्रभु भित्तामा भएको फोटो भएको भए हाम्रो प्रभु चाहिँ मृत अवस्थामा भएर मरे मरे भएको भए हाम्रो प्रार्थना सुन्नुहुन्थेन तर प्रभु प्रभुसमसी त्यो च्यानबाट बौरी उठ्नु भएको छ अनि उहाँले आज पनि हाम्रो प्रार्थना सुन्नुहुन्छ अब मलाई भनिदिनुहोस् तपाईँको जीवनमा तपाईँले प्रार्थना गरेर पाउनुभएको कुनै एउटा घटना छ भने मलाई सेयर गरिदिनुहोस् न प्रार्थना गरेर मेरो प्रार्थना मेरो प्रार्थना गराइमा परमेश्वरको सामु यसपालिको प्रार्थनामा खै भन्न वर्णन गर्न सक्दिनँ जो जम्मै कुरो पुगिरहेको छ ठिक ठिक पुगेको छ अब हिजो अस्ति दिन अब टेन्सीमा कान्छी छोरीहरू छन् एउटा उहाँले राखेको भाइ विषय राखिदिनुभएको थियो बाबा यो दाँतहरू सिरिङ सिरिङ गर्छ यो तल्लोपट्टिको दाँत मेरो सिरिङ सृङ गर्छ अनि ज्वाइँको मासुपट्टिको त सुमेश्वरलाई धन्यवाद देऊ म प्रार्थना गरिदिन्छु परमेश्वरले तपाईँ छुटकाएर दिनुहुन्छ ल भरे म बेलुका प्रार्थना गरिदिन्छु भनेर मैले प्रार्थना गरेँ हिजो बेलुका अघि कल गरेर सोधेँ बाबा लु अहिले छैन यस्तो उत्तर पनि आयो तलबाट परमेश्वरले यो काम बोलि हामीले देखादेखि काम गर्नु सोध्नु परमेश्वरले त ट्वाक्कै जान्नु पो हुन्छ त हौ परमेश्वर यस्तो जीवित परमेश्वर साँच्चो परमेश्वर सत्य परमेश्वर विषय योग्य परमेश्वर हाम्रो त्यो कागजका मूर्तिहरू तस्बिरहरू जस्तो होइन हाम्रो परमेश्वर त सत्य मान्छेको रूपमा आएर आफू बलि भएर आफू मरेर गाडिएर तिन दिन पछाडि जी उठेर हामीलाई जीवन दिने परमेश्वरको हो परमेश्वर हो ल प्रभुलाई धन्यवाद होस् यस्तो गवाईको निम्ति अब यहाँ प्रभुको वचनमा यहाँको पाँच दाईको पदमा भन्छ एलिया पनि हामी जस्तै मान्छे थिए अनि उनले पानी नपरोस् भनेर प्रार्थना गरे अरे अनि पानी परेन फेरि पानी परोस् भनेर प्रार्थना गरे अरे पानी पऱ्यो अरे तपाईँले पनि तपाईँको जीवनमा प्रार्थना गर्दाखेरि था पानी थामिएको न पानी आएको भनेको मैले सुनेको थिएँ म बताइदिनुहोस् अलिकति यो टेमिसीमा भएको कुरो हो घटना त नबनु त्यो त आशिषै कुरा हो आशिषको कुरा हो खोर्सानी एकदम परमेश्वरले म चाहिँ एउटा खोर्सानी यसो रोप्न जाँदा पनि प्रभु म चाहिँ रोप्ने मात्रै हो फलाउने फुलाउने तपाईँ हो प्रभु भनेर भन्थेँ खोर्सानी एकदम मजा आयो परमेश्वरको आशिष भयो भने सबै कुरो एकदम कस्तो आउँछ है कस्तो आउँछ अनि त्यहाँबाट झन् चार फिट पाँच फिट भएको चाहिँ खोर्सानी अल्गो अल्गो हावा आयो मजाले हावा चल्यो अनि छोरी कान्छीले भने बाबु हेर्नु बुवा हेर्नु न हावा आयो खोर्सानी सबैबाट पर्खिपर्खी म प्रार्थना गर्छु म चाहिँ भने मैले प्रार्थना गरेँ एकैछिनमा त्यो हावा हरायो छैन रोकियो अनि मैले भने त परमेश्वर काम धन्यवाद दे परमेश्वरलाई मैले भने अच्छा व्यस्त लट है कति अद्भुत घटना घटना नभनौँ उहाँले अघि भन्नुभयो कति अद्भुत प्रभुको सामर्थ्यलाई प्रभुले हामीलाई प्रत्यक्ष सानो सानो सान। कुराबाट पनि देखाउनुहुन्छ यस्ता धेरै कुराहरू छन् जो हामी दैनिकी जीवनमा हामी उपभोग गर्छौँ हामीले भोगिरहेका छौँ है प्रभु हुनुहुन्छ भन्ने कुराको एकदमै सार्थक प्रभुको प्रभु हुनुहुन्छ भने सार्थक नमुना त्यहाँ हामी देख्दछौँ यसले गर्दाखेरि प्रभुलाई धन्यवाद होस् तपाईँको गवाईको निम्ति अब हामी अन्तिम अध्ययनतिर आएका छौँ अब तपाईँले यो उमेरमा आएर प्रभुको सेवा गर्दै हुनुहुन्छ अब तपाईँको जीवनमा के चाहना छ चा? मेरो जीवनमा अब परमेश्वरले हुन्छ होला यो घर छोरा त्यो गरेर छोरा भन्नुहुन्छ होला भने यो आशा लिएको छु मैले uh -huh. ए आशा आशाबाजी भएर बसेको छु कुन दिन परमेश्वरको उहाँले मन खुसी हुन्छ त्यो दिन मेरो हृदयमा बोल्नुहुन्छ uh -huh. उहाँलाई सिकाउनुहुन्छ मलाई देखाउनु देखाउनुहुन्छ यो काम गरै छोरा भनेर आज हाम मेरा बाबा मम्मीले त्यसो भन्नु सक्दैन मेरो बाबा मम्मी त्यस्तो क्षमता थिएन तर मेरो परमेश्वरमा मानिसको रूपमा आइकन संसार आज आज यो संसारमा आएर आज उहाँले थुक्काइकुटाइ सहाएर आज पुरुषमा टागिएर मृत्यु भएर तिन दिन पछाडि जी उठेर स्वर्ग जानुभएको छ हामी पनि यही आशामा रहेको छौँ भनेपछि तपाईँले प्रभु नारायणज्यसम्म प्रभुको सेवा चाहिँ गरी र नै तपाईँको इच्छा इच्छा छ जहिलेसम्म परमेश्वरको परमेश्वरले इच्छा गर्नुहुन्न मलाई उठाउनुहुन्न तबसम्म मेरो जीवन रहनु र मेरो सास लाउँछ मेरो परमेश्वर भवनमा सेवामा म निरन्तर रही नै रहनेछु अच्छा कति राम्रो कति असल भाइ हो है अब हामी अन्त्यमा तपाईँलाई के समय दिन्छौँ तपाईँले प्रभु नपाउने हाम्रो आफ्नो आफन्तर धेरै हुनुहुन्छ होइन मेरो आफ्नो आफन्तर हुनुहुन्छ तपाईँको आफ्नो आफन्तर हुनुहुन्छ जसले प्रभु पाउनु भएको छैन उहाँहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ मेरो हृदयबाट उहाँहरूलाई के भन्न चाहन्छु भने पहिलो सुरु त जयमसी भन्छु अब जयमसी कतिजनाले पाउनु भएको छैन परमेश्वरले लिनु लिनुहोस् नलिनुहोस् तपाईँहरूको विचार हो त्यो अनि त्यो सम्भन्दा आजसम्म कतिजनाले तपाईँले हाम्रो परमेश्वरलाई पाउनु भएको छैन ध्यान दिनुहोस् मन गर्नुहोस् परमेश्वरलाई पाउनुहोस् आत्मा बचाउनुहोस् शान्ति पाउनुहोस् पापको छुट्टा र मुक्ति पाउनुहोस् भन्न चाहन्छु परमेश्वरमा पापको क्षमा अनन्त जीवन अनि हामीलाई स्वर्ग राज्य जाने लैजाने निश्चयता छ त्यो पाउनुहोस् भन्न चाहनु हजुर अनि यो सँगसँगै अब हामी आजको जुन हाम्रो जीवन गवाएको सेवाकाइलाई हामी अन्त्य गर्न गइरहेका छौँ र प्रियहरू दर्शकहरू ज जसले हामीलाई हेर्दै हुनुहुन्छ तपाईँहरूले अवश्य पनि यो भिडियोलाई अरू धेरै कहाँ पुर्याउनु होला अनि तपाईँले पनि हेर्नुहोला आशिषित हुनुहोला अनि यसमा तपाईँले कमेन्ट पनि गर्नुहोस् हामीलाई सल्लाह सुझावहरू दिनुहोस् ताकि आउने दिनहरूमा हामी योभन्दा असल गर्न सकौँ अब यति भन्दै हामी एलिमका आशिष नामक कार्यक्रमहरू कार्यक्रमबाट द ब्लेसिङ्स अफ एलिमबाट हामी बिदा हुन चाहन्छौँ अनि कार्यक्रममा आइदिनु भयो भयो धेरै धेरै धन्यवाद जय हुन्छ जयमसी अब यति भन्दै हामी कार्यक्रमबाट बिदा भयौँ आजलाई भने हामीलाई बिदा दिनुहोला हामी अर्को एपिसोडमा अर्को कार्यक्रममा तपाईँहरूसँग भेटघाट हुने नै छौँ तपाईँसँगको लागि